आगामी वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, चुनावी घोषणापत्र, 15औं योजना समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, विकासशील राष्ट्रमा स्तरोन्नति हुने अठोट र दिगो विकास लक्ष्यलाई महत्वपूर्ण आधारको रूपमा लिएको छु। सबै प्रकारका सामाजिक आर्थिक विभेदको अन्त्य गर्दै विकास, समृद्धि र सामाजिक न्यायको यात्रालाई थप गतिशील बनाउने र समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट निर्देशित भएको छु। जनप्रतिनिधि, निजी क्षेत्र, बुद्धिजीवी, पेशाविद र आम नागरिकबाट प्राप्त सुझावलाई समेत यथोचित महत्व दिएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अर्थतन्त्रका महत्वपूर्ण परिसूचक विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक भइसकेको छ। अब म मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। कोभिड-19 महामारीबाट आर्थिक गतिविधि प्रभावित हुँदा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक हुन पुग्यो। सरकारले कार्यान्वयन गरेको आर्थिक पुनरुत्थान सम्बन्धी नीति तथा कार्यक्रमको सकारात्मक परिणामस्वरूप चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% हाराहारीमा रहने प्रारम्भिक अनुमान छ। तथापि कोभिड-19 को दोस्रो लहरबाट आर्थिक क्रियाकलाप पुनः प्रभावित भएकोले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती थपिएको छ। गत वर्ष प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा $1126 रहेकोमा चालु वर्ष $1191 र प्रति व्यक्ति खर्चयोग्य आय $1486 पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनको अनुपातमा कुल लगानी 30.8% र कुल राष्ट्रिय बचत 31.4% हुने अनुमान छ। स्वास्थ्य जोखिमका बावजुद आपूर्ति श्रृङ्खला नियमित गर्न सकिएकाले मुद्रास्फीति नियन्त्रणमा छ। गत वर्ष 6.7% रहेको उपभोक्ता मुद्रास्फीति चालु आर्थिक वर्षको 9 महिनामा 3.1%मा सीमित भएको छ। शोधनान्तर स्थिति बचतमा रहेको, विप्रेषण आप्रवाहमा वृद्धि भएको, विदेशी विनिमय सञ्चिति पर्याप्त रहेको, कर्जा र निक्षेपको वृद्धि दर सकारात्मक रहेको, पुँजी बजारमा कारोबार वृद्धि हुँदै गएको छ। तथापि कोभिड-19 को दोस्रो लहरका कारण यी परिसूचकमा आगामी दिनमा चाप पर्ने अनुमान छ। चालु आर्थिक वर्षको 10 महिनासम्म गत वर्षको सोही अवधिको तुलनामा सरकारी खर्चमा 16% र राजस्व सङ्कलन 14.1%ले वृद्धि भएको छ। वैशाख मसान्तसम्म रु 2 खर्ब 2 अर्ब 28 करोड वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण गत वर्षको पहिलो 10 महिनाको तुलनामा 15.7%ले वृद्धि भई रु 2 खर्ब 94 अर्ब 33 करोड पुगेको छ। प्रदेश र स्थानीय तहमा रु 91 अर्ब 47 करोड राजस्व बाँडफाँड भएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा निर्यात 20.2%ले र आयात 13.1%ले बढेको छ। व्यापार घाटामा कमी आई शोधनान्तर स्थिति रु 42 अर्ब 54 करोड बचतमा रहेको छ। विदेशी मुद्राको सञ्चिति 14 खर्ब 33 अर्ब 27 करोड पुगेको छ। चालु आर्थिक वर्षमा कुल विनियोजनको 85.9% खर्च हुने संशोधित अनुमान छ। विनियोजन मध्ये चालुतर्फ 91.4%, पुँजीगततर्फ 71.3% र वित्तीय व्यवस्थापनतर्फ 85.2% खर्च हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्ष लक्ष्यको तुलनामा 94.8% राजस्व सङ्कलन हुने अनुमान छ। वैदेशिक अनुदान रु 27 अर्ब 6 करोड र विदेशी ऋण रु 1 खर्ब 65 अर्ब 10 करोड परिचालित हुने संशोधित अनुमान छ। आन्तरिक ऋणतर्फ रु 2 खर्ब 23 अर्ब परिचालित हुने अनुमान गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आगामी आर्थिक वर्ष 2078-79 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। क. कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने। ख. अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्न आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमलाई तीव्रता दिने। ग. राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्ने र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने। घ. सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न व्यय बमोजिम प्राथमिकता निर्धारण गरेको छु। क. कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निःशुल्क खोपको सुनिश्चितता, स्वास्थ्य पूर्वाधार विकास र चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको प्रभावकारी परिचालन। ख. कोभिड-19बाट प्रभावित परिवारलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, सहुलियत र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधि विस्तार। ग. श्रम बजारमा प्रवेश गर्ने तथा रोजगारी गुमाएका श्रमिकलाई
काम र रोजगारीको सुनिश्चितता। घ सबै नेपालीलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षण। ङ कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि र खाद्य सुरक्षाको प्रत्याभूति। च जीवन उपयोगी एवं सिपयुक्त शिक्षाका लागि पूर्वाधारमा लगानी। छ तीव्र औद्योगिकीकरण र शीघ्र प्रतिफल प्राप्त हुने रणनीतिक महत्त्वका पूर्वाधार निर्माण। ज संघ प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास। झ सबै प्रकारका विभेद र असमानताको अन्त्य, समन्वयिक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच। य उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म संघ प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको विवरण प्रस्तुत गर्दछु। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण, विशेष र समपूरक अनुदानका साथै प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने संघीय आयोजना र कार्यक्रमको लागि प्रदान गरिने सशर्त अनुदानमा वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा प्रदेशलाई रु 57 अर्ब 95 करोड र स्थानीय तहलाई रु 94 अर्ब 56 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 87 करोड र स्थानीय तहलाई रु 1 खर्ब 73 अर्ब 50 करोड विनियोजन गरेको छु। समपूरक अनुदानतर्फ रु 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 26 अर्ब 69 करोड बाँडफाँड हुने अनुमान गरेको छु। संघ प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालन हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध मिलाएको छु। अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचार। कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्यसहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। सबै सरकारी प्रयोगशाला तथा अस्पतालमा कोभिड-19 को निशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाएको छु। कोभिडबाट संक्रमित बिरामीको उपचारमा अक्सिजनको कमी हुन नदिन अक्सिजन प्लान्ट, सिलिन्डर, तरल अक्सिजन ढुवानी र भण्डारण गर्ने ट्याङ्क खरिद गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। 100 शय्याभन्दा बढी क्षमताका सबै अस्पतालमा अनिवार्य रूपमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था गरेको छु। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर पूरै छुट दिएको छु। सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान दिइनेछ। कोभिड-19 महामारी अवधिभर अक्सिजन उत्पादन गर्दा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाएको छु। कोभिड-19 का बिरामीको उपचारका लागि आवश्यक पर्ने आइसियु, एसडियु, भेन्टिलेटर, टेस्ट किट्स लगायतका आवश्यक उपकरण खरिद गर्न रु 4 अर्ब विनियोजन गरेको छु। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको आयातमा भन्सार महसुल छुट दिएको छु। उपचार सेवामा जनशक्तिको अभाव हुन नदिन सेवा निवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीलाई तलब र 50% जोखिम भत्ता पाउने गरी 1 वर्षको सेवा करारमा लिई अस्पतालमा खटाउने व्यवस्था मिलाएको छु। कोभिड-19 संक्रमण जोखिम नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका तथा विमानस्थलमा हेल्थ डेस्क सञ्चालन र होल्डिङ सेन्टर स्थापना गरिनेछ। सबै स्थानीय तहमा क्वारेन्टिन निर्माण, कन्ट्र्याक्ट ट्रेसिङ, आइसोलेसन सेन्टर स्थापना, जनशक्तिको व्यवस्था एवं औषधि उपकरणको नियमित आपूर्ति गर्न आवश्यक रकम विनियोजन गरेको छु। अस्पतालमा शय्याको अभावमा स्वास्थ्य उपचार नपाउने अवस्था सृजना हुन दिइने छैन। कोभिड-19बाट संक्रमित भई घरमा रहेका बिरामीको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि घुम्ती सेवा, कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, आपतकालीन उपचार र अक्सिजन सपोर्ट लगायतका सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। वर्तमान जनउत्तरदायी सरकार सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 विरुद्ध निशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध छ। यस सन्दर्भमा विश्वका थोरै मुलुकहरूसँगै नेपालले पनि खोप अभियान सुरु गरेको र दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएको तथ्य स्मरण गर्न चाहन्छु। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु
26 अर्ब 75 करोड छुट्याएको छु। कोभिड-19बाट संक्रमित बिरामीको लागि सबै प्रकारका अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचार सेवा उपलब्ध गराउन सेन्ट्रल कमान्डको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विशेषज्ञ चिकित्सक, अक्सिजन तथा भेन्टिलेटर, आइसियु, एसडियु र शय्याको उपलब्धताको विवरण नियमित रूपमा सार्वजनिक जानकारी गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीमा सुधार। आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु। विपन्न नागरिकलाई मुटु रोग, मृगोला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। यसको लागि रु 2 अर्ब 50 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्न रु 1 अर्ब 30 करोड विनियोजन गरेको छु। सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा सञ्चालनमा ल्याइनेछ। मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा प्रसुति समय अगाडिको स्वास्थ्य जाँच र औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिनेछ। विराटनगर, वीरगञ्ज, भुटवल र धनगढीका सरकारी अस्पतालमा निसन्तान दम्पतिको लागि आइभीएफ सेवा विस्तार गरिनेछ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न यसै वर्षदेखि निर्माण कार्य थालनी गरिएका 397 स्थानीय तहका 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आवश्यक अस्पताल स्थापना गर्न बाँकी रहेका स्थानीय तहमा आगामी आर्थिक वर्षभित्र निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 6 अर्ब 15 करोड विनियोजन गरेको छु। स्थानीय स्तरमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। बालबालिकालाई बीसीजी, पोलियो, डीपीटी, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरेको छु। आगामी वर्ष 6,20,000 बालबालिकालाई खोप सेवा उपलब्ध गराइनेछ। अस्पताल तथा स्वास्थ्य चौकीको विस्तारका साथै टेलिमेडिसिन, घुम्ती स्वास्थ्य सेवा, निशुल्क गर्भवती जाँच सेवा, प्रसुति सेवा, खोप सेवा, समुदायमा आधारित पुनर्स्थापना तथा प्रशामक सेवा मार्फत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच स्थापित गरिनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य सेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 7% वृद्धि गरी रु 12,000 पुर्याएको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिनेछ। मलेरिया, क्षयरोग, एड्स तथा यौन र कुष्ठरोग नियन्त्रणका कार्यक्रमका लागि रु 1 अर्ब 46 करोड बजेट व्यवस्था गरेको छु। परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारण बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरण सहित विशिष्टीकृत अस्पतालको स्थापना, स्तरोन्नति र विस्तार गर्ने व्यवस्था मिलाएको छु। 40 वर्षमाथिका नागरिकको रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा एक पटक निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष 3 प्रदेशका 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। सबै मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय अस्पतालले कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको स्याटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 50 शय्याभन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको एक पटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 200 शय्याभन्दा बढी क्षमताका सामुदायिक एवं निजी अस्पतालमा मानसिक रोग उपचारको लागि न्यूनतम 10 शय्या छुट्याउनु पर्ने व्यवस्था गरिनेछ। 50 शय्याभन्दा बढी क्षमता भएका अस्पतालमा ज्येष्ठ नागरिक उपचार कक्ष निर्माण गरिनेछ। जटिल तथा घातक प्राकृतिक रोगको उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गरी स्वदेशमा नै अन्तर्राष्ट्रिय स्तरको सेवा सुनिश्चित गर्न
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत काठमाडौँको कीर्तिपुरमा नेफ्रोलोजी, युरोलोजी, न्युरोलोजी, न्युरोसर्जरी, स्पाइनल सर्जरी, कार्डियोलोजी, कार्डियो सर्जरी, पल्मोनोलोजी, ग्यास्ट्रो इन्टरोलोजी र ग्यास्ट्रो सर्जरी लगायत रोगको विशिष्टीकृत उपचार सेवा, डायग्नोस्टिक सेन्टर र अध्ययन अध्यापन तथा अनुसन्धानका लागि 1500 शय्याको अत्याधुनिक सुपर स्पेसिलिटी केन्द्रको निर्माण कार्य सुरु गरी आगामी 3 वर्षभित्र सञ्चालनमा ल्याउन बजेटको व्यवस्था गरेको छु। क्यान्सर रोगको अध्ययन अनुसन्धान र उपचार गर्न राष्ट्रिय क्यान्सर रोग अध्ययन संस्थान स्थापना गरी भक्तपुर क्यान्सर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई यस अध्ययन संस्थान मार्फत सञ्चालन गरिनेछ। मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र, सुशील कोइराला प्रखर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माण गर्न रु 1,28 करोड विनियोजन गरेको छु। कान्ति बाल अस्पतालको आइसियु वार्ड लगायत पूर्वाधार निर्माण गर्न रु 34 करोड छुट्याएको छु। शहीद गंगालाल मुटुरोग अस्पतालको सेवा विस्तार गरी बाल मुटुरोग युनिट सञ्चालन एवं अपरेसन थिएटर स्तरोन्नति गर्न रु 58 करोड विनियोजन गरेको छु। वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माण गरिनेछ। 3 वर्षभित्र निर्माण सम्पन्न गरी सेवा सञ्चालन गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन लगायत पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार, उपकरण र दक्ष जनशक्ति व्यवस्थापन एकसाथ पूरा गरी अस्पताल सञ्चालनमा ल्याइनेछ। यसलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी छुट्टै आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँको जडीबुटीदेखि अस्पताल निर्माणस्थलसम्म मनोहरा नदीको दुवै किनारामा 4 लेनको करिडर सडक निर्माण गरिनेछ। आगामी आर्थिक वर्ष ढल्केवर, बर्दघाट र लम्कीमा ट्रमा सेन्टर स्थापना गर्न बजेट व्यवस्था गरेको छु। धादिङको बेलकुमा ट्रमा सेन्टर स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरिनेछ। रोग निदानका लागि विदेशमा नमुना परीक्षण गर्न पठाउनु पर्ने बाध्यतालाई अन्त्य गर्न पूर्वाधार विकास र आवश्यक उपकरणको व्यवस्था गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सेन्टर अफ एक्सिलेन्सको रूपमा स्तरोन्नति गरिनेछ। प्रादेशिक प्रयोगशालालाई रिफरल प्रयोगशालामा स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। सामुदायिक तथा निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने रेडियोलोजी तथा इमेजिङ सेवाको मापदण्ड निर्धारण र नियमन गर्न छुट्टै संयन्त्र स्थापना गरिनेछ। निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउन स्वच्छ विचार, स्वस्थ खाना र नियमित व्यायाम गर्न नागरिक जागरण कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई प्रवर्धन गरिनेछ। सबै प्रदेशमा आयुर्वेदिक अस्पताल र प्राकृतिक चिकित्सालय स्थापना गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरी न्यूनतम 50% परिवारलाई बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा बोर्डको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। बीमा कार्यक्रमको दिगोपनको लागि वैकल्पिक वित्तीय स्रोतको व्यवस्था गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न रु 7,50 करोड विनियोजन गरेको छु। स्वास्थ्य विज्ञान प्रतिष्ठान आयोग तथा अनुसन्धान केन्द्रको भूमिकालाई प्रभावकारी बनाउन एकीकृत कानून तर्जुमा गरिनेछ। नयाँ स्थापना हुने तथा स्तरोन्नति भएका अस्पताल एवं स्वास्थ्य संस्थाको लागि आवश्यक दरबन्दी थप गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 1,22,77 करोड पुर्याएको छु। अब म राहत, सहुलियत र आर्थिक पुनर्स्थापन कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। राहत, सहुलियत र आर्थिक पुनर्स्थापन। कोभिड महामारीको प्रतिकूल प्रभावले गर्दा शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाई अर्थतन्त्रका मुख्य परिचालक क्षेत्रलाई प्रवर्धन गर्न र तीव्र आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रम कार्यान्वयन गरिनेछ। गुणस्तरीय खानेपानी सेवा सुनिश्चित गरी नागरिकको स्वास्थ्यमा सुधार ल्याउन नेपाल खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्तालाई वितरण गर्ने
मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गर्ने व्यवस्था गरेको छु। निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खाने तेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिने व्यवस्था मिलाएको छु। साझेदारी, सहलगानी तथा सबै प्रकारका खानेपानी तथा सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड शुल्क र महसुल पुरै छुट दिने व्यवस्था गरेको छु। निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100%, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिइनेछ। उत्पादनमूलक उद्योग, होटल तथा चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्क छुट दिने व्यवस्था मिलाइनेछ। कोभिड-19 प्रभावित होटल, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, चलचित्र उद्योग, हस्तकला उद्योग, सञ्चार गृह, विज्ञापन सेवा, टेलरिङ, ब्युटी पार्लर, हेल्थ क्लब जस्ता व्यवसायले आर्थिक वर्ष 2078-79 मा तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुर छुट दिई स्वतः नवीकरण हुने व्यवस्था मिलाएको छु। कोभिड महामारीका कारण सञ्चालनमा आउन नसकेका होटललाई आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेमा नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिमको रकम उपलब्ध गराउने व्यवस्था गरेको छु। होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको सुविधा उपलब्ध गराइनेछ। दूध, तरकारी, फलफूल, माछा, मासु लगायतका नाशवान उपभोग्य वस्तुको उत्पादन स्थलदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने ढुवानी भाडामा 25% अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साना किसानका लागि धानको बिउ खरिदमा स्थानीय तह मार्फत 50% अनुदान उपलब्ध गराइनेछ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक खान ल्यापटप खरिद गर्न रु 80,000 सम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक खान सिम कार्ड निशुल्क उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असार महिनाको योगदान रकम नेपाल सरकारले बिहोर्ने गरी बजेट छुट्याएको छु। घरेलु, साना, मझौला तथा ठूला उद्योग, पर्यटन, निजी शैक्षिक संस्था, यातायात, चलचित्र उद्योग तथा सञ्चार गृहमा कार्यरत श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि स्थापना गरिएको व्यावसायिक निरन्तरता कोषलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। सरकारी र सरकारी स्वामित्वका निकायको घर, गोदाम वा जग्गा भाडामा लिई व्यवसाय गरेका व्यवसायीहरूले निषेधाज्ञा अवधिको भुक्तानी गर्नुपर्ने भाडामा 50% सम्म छुट दिने व्यवस्था मिलाइनेछ। सार्वजनिक खरिद संस्थाको हर्जना नलाग्ने गरी 6 महिनासम्म म्याद थप गर्ने र बैंक ग्यारेन्टीको अवधि बढाउँदा थप दस्तुर नलिने व्यवस्था मिलाएको छु। निर्माण व्यवसायलाई चालु पुँजी व्यवस्थापनमा सहयोग पुर्याउन रिटेन्सन मनी बापतको 50% रकम बराबरको बैंक ग्यारेन्टी राखी फिर्ता लिन पाउने व्यवस्था मिलाइनेछ। निर्माण व्यवसायको क्षमता अभिवृद्धि तथा व्यावसायिक हितका लागि निर्माण व्यवसाय कोषको रकम परिचालन गरिनेछ। कोभिड-19 प्रभावित व्यवसायका लागि नेपाल राष्ट्र ब्याङ्कबाट 5% ब्याज दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा सुविधालाई निरन्तरता दिएको छु। पुनर्कर्जाको सुविधा उपयोग गर्न पाउने व्यवसायको क्षेत्र र रकमको सीमा विस्तार गरिनेछ। लघु, साना तथा मझौला उद्योग, व्यवसायिक कृषि, युवा उद्यम, महिला उद्यम तथा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि प्रदान गरिने सहुलियतपूर्ण कर्जाको सीमा र क्षेत्र विस्तार गरिनेछ। यसका लागि 5% ब्याज अनुदान दिन रु 13 अर्ब विनियोजन गरेको छु। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकम सहित पर्यटन कार्ड उपलब्ध गराइनेछ। निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसारको सुविधा प्रदान गर्न प्रेरित गरिनेछ। सडक, ऊर्जा, रेलमार्ग र विमानस्थल आयोजना, निर्माण, सञ्चालन र मर्मतमा सार्वजनिक निजी साझेदारी अवधारणा कार्यान्वयनमा ल्याइनेछ। भायबिलिटी ग्याप फन्डिङका लागि परियोजना लागतको 30% सम्म पुँजीगत अनुदान उपलब्ध गराउन कानुनी व्यवस्था गरिनेछ। यसबाट निजी लगानी प्रवर्धन हुनुका साथै रोजगारी सृजनामा योगदान पुग्ने विश्वास लिएको छु। भायबिलिटी ग्याप फन्डिङका लागि बजेट व्यवस्था गरेको छु। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा रु 25 लाखसम्म बिउ पुँजी कर्जा उपलब्ध गराइनेछ।
स्टार्टअप व्यवसायको दर्ता, नवीकरण तथा अन्य सेवा एकद्वार प्रणालीबाट निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। स्टार्टअप व्यवसायमा वैदेशिक लगानी भित्राउन नीतिगत सहजीकरण गरिनेछ। यसका लागि रु 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गरेको छु। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिना अवधिको पर्यटकीय भिसा निःशुल्क प्रदान गरिनेछ। अब म श्रम, रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। श्रम, रोजगार र रोजगारी सृजना। सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत संघ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। श्रम बजारमा प्रवेश गर्ने युवा, वैदेशिक रोजगारबाट फर्किएका तथा स्वदेशमा रोजगार गुमाएका श्रमिकको सिप विकास गरी क्षमता अभिवृद्धि गर्न हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रिसियन, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ, कटाई, ब्युटिसियन, कपाल कटाई, सवारी साधन तथा मोबाइल मर्मत लगायतका व्यवसायमा थप 1 लाख व्यक्तिलाई सिप विकास तालिम प्रदान गर्न रु 40 करोड विनियोजन गरेको छु। स्वदेशी उद्योगको आवश्यकता अनुरूपको सिपयुक्त जनशक्तिको विकास गर्न निजी क्षेत्रको साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योगमा प्रशिक्षार्थी कामदारलाई 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्न रु 1 अर्ब छुट्याएको छु। यस अन्तर्गत तालिम प्राप्त गर्ने प्रशिक्षार्थी कामदारलाई आधारभूत तालिम दिई सोही उद्योगमा न्यूनतम 2 वर्षको रोजगारी सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमबाट आगामी वर्ष थप 25,000 रोजगारी सृजना हुनेछ। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। कार्यस्थलमा हुने सबै प्रकारको भेदभाव तथा हिंसाको अन्त्य गरिनेछ। समान कामका लागि समान पारिश्रमिकको सिद्धान्त लागू गरिनेछ। श्रम अडिटको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। श्रमिकको हक हित व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, न्यूनतम पारिश्रमिक र श्रम कानूनको परिपालना सुनिश्चित गरिनेछ। औद्योगिक प्रतिष्ठान तथा संगठित क्षेत्रमा कार्यरत श्रमिक एवं कामदारको निःशुल्क सामूहिक दुर्घटना बीमा गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक निकायबाट हुने निर्माण कार्यमा संलग्न श्रमिकको सामूहिक दुर्घटना बीमा अनिवार्य गरिनेछ। सामाजिक सुरक्षा र संरक्षण। जीवनचक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्यावस्थामा निःशुल्क खोप पोषण र आधारभूत शिक्षा र छात्रवृत्तिको व्यवस्था, युवा अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति, वृद्धावस्थामा निःशुल्क उपचार र मर्यादित जीवन सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ। तदनुरूप सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरेको छु। असक्त, असहाय एवं परित्यक्त व्यक्तिको संरक्षणको दायित्व नेपाल सरकारले वहन गर्नेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ। आवश्यक सेवा सुविधा, उपचार र बासको प्रबन्ध गरी सडक मानवमुक्त नेपाल निर्माण गरिनेछ। बालबालिकाको खोज तलास, संरक्षण र पुनर्स्थापना गरी सडक बालबालिका मुक्त नेपालको अवधारणा कार्यान्वयन गरिनेछ। यस कार्यमा क्रियाशील सङ्घ संस्थाहरूलाई प्रोत्साहन गर्न अनुदान उपलब्ध गराइनेछ। सबै प्रदेशमा अपाङ्गता पुनर्स्थापना केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। बौद्धिक अपाङ्गता भएका बालबालिकाको उपचार सेवालाई सहज र प्रभावकारी बनाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु। सार्वजनिक भौतिक संरचना पूर्वाधार तथा यातायातका साधनहरू अपाङ्ग मैत्री बनाइनेछ। योगदानमा आधारित निवृत्ति भरण कोष ऐनमा संशोधन गरी प्राध्यापक, शिक्षक लगायत अन्य राष्ट्र सेवकलाई समेत यस प्रणालीमा आबद्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायरालाई फराकिलो बनाई स्वरोजगार व्यक्ति, असंगठित क्षेत्रका श्रमिक एवं करार र ज्यालादारीमा कार्यरत श्रमिकलाई समेत आबद्ध गरिनेछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि रु 14 अर्ब विनियोजन गरेको छु। महिला बालबालिका र ज्येष्ठ नागरिक राज्यका सबै अङ्गमा लैङ्गिक समानताको नीति अवलम्बन गरिनेछ। नेपाल सरकारबाट अनुदान प्राप्त गरी सञ्चालन हुने निकायको कार्यकारी तहमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गरिनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रमको माध्यमबाट महिला उद्यमशीलता विकास गरिनेछ। विपन्न महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा संलग्न गराइनेछ। सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिनेछ। दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सामाजिक कलङ्कको रूपमा रहेको दाइजो प्रथाको अन्त्य गरिनेछ। महिला विरुद्धका कुरीति भेदभाव र हिंसा अन्त्य गर्न सामाजिक जागरण सशक्तिकरण महिला शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ। महिला हिंसा विरुद्ध कडा कानुनी प्रबन्ध गरिनेछ। घरेलु हिंसामा परेका बेवारिसी महिलालाई संरक्षण गर्न भक्तपुरको सूर्य विनाकमा मंगला साना पुनर्स्थापना केन्द्र निर्माण गरिनेछ। विपन्न दलित आदिवासी जनजाति एकल महिला अपङ्गता भएका महिला बादी कमलरी कमैया चेपाङ राउटे लोपोन्मुख सीमान्तकृत लगायत वञ्चितीकरणमा परेका सबै समुदायका महिला तथा किशोरीको आय आर्जन क्षमता विकास र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको मानसिक र शारीरिक विकासका लागि पोषणयुक्त खाना गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच खेलकुद तथा मनोरञ्जनका अवसर प्रदान गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा 15 स्थानमा बाल उद्यान तथा बाल मनोरञ्जन स्थल निर्माण गरिनेछ। बाल बालिकाको सर्वाङ्गीण विकास र बाल साहित्यको प्रवर्धन गर्न बाल प्रज्ञा प्रतिष्ठान स्थापना गरिनेछ। बाल बालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई बहुआयामिक विकास गर्न झापाको दमकमा गुणस्तरीय शिक्षा सहितको चिल्ड्रेन प्याराडाइज स्थापना गरिनेछ। मोरङ भक्तपुर कास्की र बाँकी जिल्लामा सरकारी स्तरबाट बाल सुधार गृह सञ्चालन गरिनेछ। तनहुको ढकालटारमा व्यवस्थित बाल सुधार गृह निर्माण गर्न बजेट व्यवस्था गरेको छु। बाल अधिकारको संरक्षण प्रवर्धन र नियमन गर्न देशभरका सबै स्थानीय तहमा बाल कल्याण अधिकारी तोकिनेछ। 100 सयभन्दा ठूला स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि अलग वार्ड स्थापना गरी उपचार गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकका लागि मिलन केन्द्र दिवा सेवा केन्द्र र आरोग्य आश्रम सञ्चालन गरिनेछ। काठमाडौँको गोठाटारमा अस्पतालको सुविधासहित 500 क्षमताको ज्येष्ठ नागरिक आवास निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। एकल महिला विधवा विधुर शारीरिक र मानसिक रूपमा अशक्त असहाय आफ्नो परिवार र संरक्षण नभएका ज्येष्ठ नागरिकका लागि निःशुल्क औषधोपचार र संरक्षणको व्यवस्था गरिनेछ। अल्जाइमस लगायतका बुढौलीका रोगबाट प्रभावित ज्येष्ठ नागरिकको निःशुल्क औषधोपचारको व्यवस्था गरिनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। अब म कृषि वन उद्योग वाणिज्य पर्यटन लगायत आर्थिक क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषि तथा पशुपन्छी विकास कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गरिनेछ। कृषि उपजको मूल्य श्रृङ्खलाबाट उत्पादक किसान लाभान्वित हुने व्यवस्था गरिनेछ। कृषि उत्पादनको विविधीकरण एवं विशिष्टीकरण मार्फत उत्पादकत्व अभिवृद्धि गरी नागरिकको खाद्य एवं पोषण अधिकार सुनिश्चित गरिनेछ। कृषि योग्य जमिनको चक्राबन्दी गरी कौबलियत सामूहिक र करार खेती गर्न प्रोत्साहित गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारिता वृद्धि गरिनेछ। कृषि बाली मत्स्य र पशुपन्छी उत्पादन लगायतका थप 71 जोन सञ्चालनमा ल्याइनेछ। रबर खेतीको प्रवर्धन गर्न रबर जोन सञ्चालनमा ल्याइनेछ। पकेट क्षेत्रमा कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउन कृषि विषयका स्थानीय तहमा अध्ययनरत 300 विद्यार्थीलाई इन्टर्नको रूपमा खटाइनेछ। सबै जिल्लाका कृषि ज्ञान केन्द्रमा कृषि स्नातक उत्तीर्ण गरेका एक जना प्राविधिकलाई 1 वर्षको लागि करारमा लिई खटाइनेछ। यस परियोजना कार्यान्वयनका लागि रु 7 अर्ब 98 करोड विनियोजन गरेको छु। उपयोगमा नआएका सरकारी कृषि र कृषि फर्म र बाँझो जमिनमा व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने नीति अवलम्बन गरिनेछ। पहाडी क्षेत्रका भोजपुर नुवाकोट बैतडी लगायतका जिल्लामा फलफूल र हिमाली क्षेत्रका मनाङ मुस्ताङ म्याग्दी डोल्पा लगायतका जिल्लामा व्यावसायिक पशुपालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। कृषि योग्य भूमिको वर्गीकरण एवं माटो परीक्षण गरी भौगोलिक एवं मौसमी अनुकूलताको आधारमा बाली लगाउन प्रोत्साहन गरिनेछ। माटो जाँच प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोइल म्यापिङ प्रणाली कार्यान्वयनमा ल्याइनेछ। विद्यमान कृषि अनुदान प्रणालीलाई पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई
उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गरी रोपण गर्ने कृषकलाई मूल्यको 50% सम्म अनुदान दिने व्यवस्था मिलाएको छु। कृषिको यन्त्रीकरणका लागि कृषि औजार तथा कृषि उपकरण र सोको पाट पूर्जाको आयातमा दिइएको कर तथा महसुल छुटको दायरा तथा प्रतिशत वृद्धि गरेको छु। मध्यम तथा उच्च प्रविधियुक्त बहुउद्देश्यीय नर्सरी स्थापना गरी फलफूलका 50 लाख बिरुवा उत्पादन गरिनेछ। राष्ट्रिय राजमार्गको किनारामा रहेका बाँझो र सार्वजनिक एवं नदी उकासबाट प्राप्त जग्गामा फलफूल तरकारी र नगदेबाली लगाउन स्थानीय तह र कृषक समूहलाई प्रोत्साहित गरिनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु। अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न प्राङ्गारिक मल तथा जैविक विषादीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। अर्ग्यानिक खेतीको पकेट क्षेत्रमा उत्पादित उपजको ब्रान्डिङ, प्रमाणीकरण र बजार प्रवर्धन गरिनेछ। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई 50% सम्म सहुलियत अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सबै प्रदेशमा भण्डारण सुविधासहितको कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार स्थापना गरिनेछ। इलाममा अलैँची, मकवानपुरको चतिवनमा तरकारी, सल्यानमा अदुवा तथा जुम्लामा स्याउ लक्षित औद्योगिक कृषि बजार स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण कार्य सुरु गरिनेछ। न्यूनतम समर्थन मूल्य तोकिएका धान, गहुँ र मकै लगायतका कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थापनलाई सहज एवं नियमित बनाउन खाद्य व्यवस्था तथा कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थापनलाई सहज एवं नियमित बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत 200 खाद्य भण्डार केन्द्र, 89 शीत कक्ष र शीत भण्डार स्थापना गरिनेछ। खाद्य भण्डार गृहको बिमा प्रिमियममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्न रु 84 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह मार्फत मेचीनगर, रङ्गेली, रत्ननगर, कागेश्वरी, मनहरा, सन्धिखर्क लगायत 17 स्थानमा कृषि थोक बजार स्थापना गरिनेछ। सल्यानको कपुरकोट र डोटीको सिलगढीमा कृषि थोक बजार स्थापना गर्न पूर्व तयारी कार्य गरिनेछ। काठमाडौँको चौहारमा निर्माणाधीन फलफूल तथा तरकारी हाट बजार सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादन ढुवानी गर्न कृषि रज्जुमार्ग निर्माण गर्न स्थानीय तह तथा कृषि सहकारीलाई 50% पुँजीगत अनुदान उपलब्ध गराइनेछ। कृषि उपज सङ्कलन, प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कर्साघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार केन्द्रको निर्माण कार्य आरम्भ गरिनेछ। उत्पादक किसानको कृषि उपजको यथार्थ मूल्य प्राप्त गर्ने सुनिश्चितताको लागि मध्यस्थकर्ताको अनुचित नाफालाई नियन्त्रण गरिनेछ। कृषकलाई बिउ बिजन तथा मलको उपलब्धता, मौसम र सबै प्रकारका कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक सूचना मोबाइल एप्स मार्फत नियमित रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषिमा आधारित उद्यम तथा मूल्य श्रृङ्खला विकासको लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्न रु 7 अर्ब 60 करोड छुट्याएको छु। इच्छुक किसान सहभागी हुन सक्ने गरी कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरिनेछ। पशु र बाली बिमाको प्रिमियम बापत 50% अनुदान दिने व्यवस्थालाई निरन्तरता दिएको छु। 2 वर्षभित्र नेपाललाई दूध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ। कृषकबाट उत्पादित दूधका लागि बजार सुनिश्चित गर्न विराटनगर, पोखरा लगायतका स्थानमा दूध सङ्कलन र चिस्यान केन्द्रको स्थापना र क्षमता विस्तार गरिनेछ। स्वदेशमा उत्पादित दूध तथा दूधजन्य पदार्थको खपत वृद्धि गर्न निजी तथा सहकारी सङ्घ संस्थाहरूको लगानीमा उच्च तापमानयुक्त दूध प्रशोधन तथा धुलो दूध कारखाना स्थापना गर्न 35% सम्म पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छु। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदानको व्यवस्था गरेको छु। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिसन ओखर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। सुधारिएको गोठ निर्माण, पशुदाना, आहार र घाँसको उत्पादन तथा चरण क्षेत्र विकास एवं विस्तारका लागि कार्यक्रम सञ्चालन गरिनेछ। मुलुकका 468 स्थानीय तहमा कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गरी 7 लाख उन्नत नस्लका गाई, भैँसी र बाख्रा उत्पादन गरिनेछ। उच्च प्रजननमान भएका
स्रोत पशु स्वदेशमै उत्पादन गरिनेछ। कृत्रिम गर्भाधान सेवा निःशुल्क उपलब्ध गराइनेछ। गाई भैँसी र कुखुरामा लाग्ने महामारी रोग नियन्त्रणको लागि खोप उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाइनेछ। पशु स्वास्थ्य सुधार कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। सबै प्रदेशमा स्वच्छ र व्यवस्थित नमुना पशुपक्षी वधशाला निर्माण गरी सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई सहुलियत र प्रोत्साहन गरिनेछ। विराटनगर, पोखरा, सुर्खेत र धनगढीमा आधुनिक पशु वधशाला स्थापना गरिनेछ। कृषि अनुसन्धानमा लगानी वृद्धि गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदबाट अन्न बाली, तरकारी तथा फलफूलका वर्णशंकर जात विकास गरिनेछ। रैथाने प्रजातिका बिउ बिजन र नस्ललाई संरक्षण गर्न विश्वविद्यालयसँग सहकार्य गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि प्रत्येक 2 वर्षमा बिउ फेर्न किसानलाई प्रोत्साहित गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदको लागि रु 3 अर्ब विनियोजन गरेको छु। कृषि अनुसन्धानमा आधुनिक प्रविधिको सैद्धान्तिक एवं व्यावहारिक ज्ञान प्रदान गर्न 2 वर्षभित्र झापाको चन्द्रडाँगी, सर्लाहीको नवलपुर लगायत सबै प्रदेशका एक कृषि फर्मलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरी सञ्चालनमा ल्याइनेछ। अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको संकल्पलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न भूमिहीन किसान, दलित र आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेका वर्ग र समुदायमा खाद्य एवं पोषणको पहुँच विस्तार गरिनेछ। भोकमरी तथा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति, परिवार, वर्ग र समुदायलाई खाद्यान्न उपलब्ध गराई भोकमरी अन्त्य गरिनेछ। खाद्य वस्तुको स्वच्छता एवं गुणस्तर कायम गर्न अनुगमन गर्ने निकायको क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरी खाद्य स्वच्छता परीक्षणको क्षेत्र र दायरा विस्तार गरिनेछ। प्रमुख कृषि थोक तथा हाट बजारमा विषादी अवशेष परीक्षणका लागि घुम्ती सेवा सुरु गरिनेछ। कृषि तथा पशुपक्षी विकासतर्फ रु 45 अर्ब 9 करोड विनियोजन गरेको छु। सिंचाई कृषियोग्य जमिनमा नदी पथान्तरण, नहर, लिफ्ट, कुलो तथा भूमिगत सिंचाई प्रणालीको माध्यमबाट सिंचाई सुविधा पुर्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। निर्माणाधीन आयोजना निर्धारित समयमै सम्पन्न गर्न, सम्भाव्यता अध्ययन पूरा भएका सिंचाई आयोजना निर्माण प्रारम्भ गर्न र सिंचाई प्रणालीको नियमित मर्मत समार गर्न प्राथमिकताका साथ बजेट छुट्याएको छु। आगामी वर्ष थप 29,400 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको पश्चिम मूल नहरबाट थप 2,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजनाको पूर्वी खण्डमध्ये आगामी वर्ष थप 20 किलोमिटरको मूल नहर र 12 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरी थप 5,000 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 1 अर्ब 56 करोड छुट्याएको छु। रानी जमरा कोलरिया सिंचाई आयोजनाको पहिलो चरण अन्तर्गतको 9 किलोमिटर मूल नहर निर्माण कार्य आगामी वर्ष सम्पन्न गरी थप 3,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। दोस्रो चरण अन्तर्गत लम्की एक्सटेन्सनको कान्द्रा खोलासम्मको 15 किलोमिटर मूल र 5 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आगामी 3 वर्षभित्र यस आयोजनाको सम्पूर्ण कार्य सम्पन्न गरी 20,300 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजना अन्तर्गतको विद्युत गृहबाट 4.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गत 10 किलोमिटर मूल नहर निर्माण र ब्रह्मदेव मण्डी क्षेत्रमा शाखा नहर निर्माण गरी 2,900 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउन रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। बबई सिंचाई आयोजनाको पश्चिम खण्डको बाँकी 8 किलोमिटर नहर निर्माण सम्पन्न गर्न रु 1 अर्ब 44 करोड विनियोजन गरेको छु। प्रगण्डा, बडकापथ, बागमती, पालुङटार, बृहदाङ उपत्यका लगायत साना, मझौला र ठूला सतह सिंचाई आयोजना निर्माण गर्न रु 1 अर्ब 61 करोड विनियोजन गरेको छु। यी आयोजनाहरूबाट आगामी वर्ष थप 400 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा उपलब्ध हुनेछ। सुरुङको माध्यमबाट एक नदीको पानी अर्को नदीमा पठान्तरण गरी खानेपानी, सिंचाई र विद्युतका लागि बहुउद्देश्य प्रयोग गर्ने प्रविधिबाट हामी जलस्रोतको उपयोग गर्न नयाँ युगमा प्रवेश गरेका छौँ। निर्माणाधीन नदी पथान्तरण आयोजना समयमा नै सम्पन्न गरिनेछ। सम्भावनायुक्त स्थानमा नदी पथान्तरण आयोजना सञ्चालन गरी झापादेखि कञ्चनपुरसम्मका तराईका भूभागमा सिंचाई सुविधा विस्तार गरिनेछ। निर्माणाधीन भेरी बबई पथान्तरण बहुउद्देश्य आयोजनाको हेडोक्स निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 2 वर्षभित्र बाँके र बर्दिया जिल्लाका थप 15,000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्नुका साथै 48 मेगावाट क्षमताको विद्युत गृह निर्माण सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 3 अर्ब 7 करोड विनियोजन गरेको छु। 9 मोरे बहुउद्देश्य नदी पथान्तरण आयोजनाको DPR तयारी गरी निर्माण सुरु गर्न बजेट व्यवस्था गरेको छु। तराई मधेसका
धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत प्रदेश नम्बर 2 का 1,22,000 हेक्टर कृषि योग्य भूमिमा सिंचाई सुविधा उपलब्ध गराई समग्र प्रदेशको आर्थिक रूपान्तरणको आधार तयारी गर्ने सुनकोशी मरिन बहुउद्देश्यीय नदी पथान्तरण आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्ष हेडवर्क्स र विद्युत गृह निर्माण सुरु गरिनेछ। आयोजनाको निर्माण सम्पन्न हुँदा सम्पूर्ण कमान्ड एरियाको कृषि भूमिमा सिंचाई सुविधा पुर्याउने गरी मूल र शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आयोजनाको सम्पूर्ण काम 4 वर्षभित्र सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरिएको छु। आगामी वर्ष तमोर, चिस्याङ, कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयारी गर्नुका साथै आयोजना कार्यान्वयनको ढाँचा निर्धारण र स्रोत व्यवस्थापनको काम सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। माडी, दाङ र पश्चिम सेती कैलाली नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याएको छु। आगामी आर्थिक वर्ष समृद्ध तराई मधेस सिंचाई विकास कार्यक्रम अन्तर्गत झापा, सप्तरी, उदयपुर, चितवन, नवलपरासी पूर्व, दाङ, बर्दिया, कञ्चनपुर लगायत 25 जिल्लाको 20,000 हेक्टर खेतीयोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न 5,000 स्यालो ट्युबवेल र 200 डिप ट्युबवेल जडान गरिनेछ। यस कार्यक्रमका लागि रु 2 अर्ब 34 करोड विनियोजन गरेको छु। एकीकृत ऊर्जा तथा सिंचाई विशेष कार्यक्रम अन्तर्गत सुनकोशी, त्रिशुली, कालीगण्डकी, राप्ती, भेरी, कर्णाली र चमेलिया लगायतका नदी किनाराका टार तथा फाँटमा लिफ्टिङ गरी 600 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न आवश्यक रकम व्यवस्था गरेको छु। पहाडी क्षेत्रका कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउन स्थानीय तह र समुदायको सहभागितामा पोखरी निर्माण गरिनेछ। यसका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिनेछ। नदी नियन्त्रण तथा जलाधार संरक्षण, मानव बस्तीको सुरक्षा र कृषियोग्य भूमिको संरक्षण र जमिन उकास गरी स्थानीय तह मार्फत उत्पादनशील उपयोग गर्न नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। कन्काई, रतुवा, कमला, लालबकैया, बाणगंगा, पश्चिम राप्ती, कर्णाली र महाकाली नदी नियन्त्रणका कार्यक्रमको लागि रु 3 अर्ब 91 करोड विनियोजन गरेको छु। झापाको भद्रपुर, म्याग्दीको बेनी, डोल्पाको दुनै, बझाङको चैनपुर र दार्चुलाको खलङ्गा बजारलाई नदी कटानबाट संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। जनताको तटबन्ध अन्तर्गत मावा, बिरिङ, बक्राहा, खाडो, रातु, लखनदेही, पूर्वी राप्ती, तिनाउदाना, भादा, मोहना लगायतका नदी नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिई 115 किलोमिटर संरचना निर्माण गर्न बजेट छुट्याएको छु। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा नवीन तथा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिनेछ। त्रियुगा नदीको कटानबाट उदयपुरको गाईघाट बजार लगायत अन्य बस्ती र कृषियोग्य भूमिको संरक्षण गर्न 84 किलोमिटर तटबन्ध 3 वर्षभित्र निर्माण गरिनेछ। झापादेखि कञ्चनपुरसम्मको चुरे पहाडको भावर क्षेत्रमा कोशी, गण्डकी, कर्णाली एवं तिनका सहायक नदी प्रणालीलाई अन्तर आबद्ध गरी नहर निर्माण गर्न सम्भाव्यता अध्ययनको लागि बजेट व्यवस्था गरेको छु। यसबाट तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न, जलचक्रलाई निरन्तरता दिन, जलयात्रा एवं पर्यटन प्राइम लाइभ गरिनेछ। सहकारी संघ संस्थालाई स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगको प्रवर्धन, स्थानीय उत्पादनको भण्डारण, प्रशोधन, प्याकेजिङ र बजारीकरणका लागि प्रोत्साहित गरिनेछ। सहकारी संघ संस्थालाई कृषि तथा पशुपक्षीजन्य उत्पादनको प्रशोधन गरी मूल्य श्रृङ्खला विकास गर्न सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गरेको छु। सहकारी संघ संस्थालाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापना गर्न सहयोग उपलब्ध गराइनेछ। कृषि सामग्री भण्डारण गर्न साबिकका साझा सहकारी संस्थाका गोदाम मर्मत गरी सञ्चालनमा ल्याउन स्थानीय तहलाई सशर्त अनुदान प्रदान गरिनेछ। सहकारीको माध्यमबाट खाद्यान्न, दलहन, तरकारी, फलफूल, चिया, अलैँची, कफी खेती गर्न आवश्यक पर्ने बिउ, बिजन, यन्त्र र उपकरण खरिदमा अनुदान दिने व्यवस्था मिलाएको छु। रोजगारीका अवसर विस्तार गर्ने सहकारी संघ संस्थाको क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरणका लागि प्राविधिक सहयोग र प्रतिफलमा आधारित अनुदान उपलब्ध गराइनेछ। सहकारी क्षेत्रको सुदृढीकरणका लागि बजेट व्यवस्था गरेको छु। आगामी वर्ष सबै जिल्लाका गरिब घर परिवारलाई राज्य सुविधा परिचय पत्र वितरण गर्ने काम सम्पन्न गरिनेछ। सरकारको तर्फबाट प्रदान गरिने गरिब लक्षित सबै सेवा सुविधालाई सोही परिचय पत्रसँग आबद्ध गरिनेछ। गरिबीसँग विशेषकर कार्यक्रमलाई निरन्तरता दिएको छु। गरिबी निवारण कोषलाई खारेज गरेको छु। कोषमा आबद्ध करिब 32,000 सामुदायिक समूहलाई सहकारीमा रूपान्तरण गरिनेछ। समूहले परिचालन गरेको रु 19 अर्ब आवर्ती कोषलाई सहकारीको बिउ पुँजीको रूपमा उपयोग गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 8 अर्ब 21 करोड विनियोजन गरेको छु। वन विकास, काष्ठ, गैर काष्ठ र जडीबुटीमा आधारित वनजन्य उद्यमलाई रोजगारी र आर्थिक उपार्जनसँग आबद्ध गरी उद्यमशीलता प्रवर्धन गरिनेछ।
मुलुकको आर्थिक समृद्धिमा वन क्षेत्रको योगदान अभिवृद्धि गर्न दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी भूमिगत जल पुनर्भरण गरिनेछ। चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 1,53 करोड विनियोजन गरेको छु। निर्यातको सम्भावना रहेका बोधिचित्त, रुद्राक्ष, चिराइतो, श्रीखण्ड, पाँचौले लगायतका उच्च मूल्ययुक्त वनस्पति र जडीबुटीको व्यावसायिक उत्पादन, प्रशोधन र प्रमाणीकरण बजारीकरण गर्न प्रोत्साहित गरिनेछ। भौगोलिक सम्भाव्यताका आधारमा वनस्पति एवं जडीबुटीका नर्सरी विकास गरिनेछ। जडीबुटी बालीको बिमा गरी प्रिमियम रकममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय निकुञ्ज, आरक्ष, संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, सिमसार, वनस्पति उद्यान र सामुदायिक वनमा जैविक विविधता र प्राकृतिक सौन्दर्यमा आधारित पर्यटन पूर्वाधार विकास गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा कञ्चनपुर, बर्दिया, चितवन, नुवाकोट र दोलखा जिल्लामा प्रकृतिमा आधारित पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। भक्तपुरको सूर्य विनायकमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान र तनहुमा भानुभक्त प्राणी उद्यानको निर्माण कार्य सम्पन्न गरिनेछ। सबै प्रदेशमा प्रादेशिक तहका प्राणी उद्यान स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि बजेट छुट्याएको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि संरक्षित क्षेत्र र राष्ट्रिय वनमा रहेका जैविक मार्ग, घाँसे मैदान, सिमसार, प्राकृतिक पोखरी एवं वासस्थानको संरक्षण गरिनेछ। संरक्षित र मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिक र कर्मचारीलाई वन्यजन्तुको आक्रमणबाट हुन सक्ने क्षति परिपूरण गर्न दुर्घटना बिमा गराइनेछ। वनजन्य पशुपक्षीको व्यावसायिक पालन गर्न निजी, सहकारी र सामुदायिक संस्थालाई प्रोत्साहित गरिनेछ। पाँचौले, केसर र यार्सगुम्बा जस्ता दुर्लभ एवं बहुमूल्य वनस्पति तथा जडीबुटीको व्यावसायिक खेती गर्न अनुसन्धान केन्द्र स्थापना गरिनेछ। बाघ, एकसिङे गैंडा, हात्ती, कस्तुरी, गोही, सालक जस्ता सङ्कटापन्न तथा दुर्लभ वन्यजन्तुको संरक्षण गरिनेछ। रोजगारी र आय आर्जनको अवसर विस्तार गर्न वन क्षेत्रमा सामूहिक खेती र निजी जग्गामा कृषि वन लगाउन प्रोत्साहित गरिनेछ। लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 का 50 स्थानीय तहमा समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिनेछ। चुरे तथा तराई मधेस क्षेत्रमा 1,50,00,000 वृक्षारोपण गरिनेछ। शहरी क्षेत्रका सडक किनारा, आवास क्षेत्र र खुला क्षेत्रमा फलफुलका बिरुवा रोपी हरित सहर विकास गरिनेछ। वृक्षारोपण र संरक्षण कार्यमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई समेत परिचालन गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा आगामी श्रावण 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छु। शपिङ मल तथा डिपार्टमेन्टल स्टोर लगायतका सबै व्यापारिक प्रतिष्ठानमा प्लास्टिकको झोलाको सट्टा सुती, जुट र कागजका झोला प्रयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला वा सिट उत्पादन गर्ने उद्योगले पुरानो मेसिनको पाठ पूर्जा प्रतिस्थापन गरी नयाँ जडान गरेमा हुने थप लगानी बराबरको रकम पुँजीगत अनुदान उपलब्ध गराइनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने हलुका सवारी साधनलाई सम्मत 2088 सम्ममा विद्युतीय सवारी साधनले विस्थापित गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यसका लागि अवलम्बन गर्नुपर्ने नीति, छुट तथा सुविधा र पूर्वाधार विकासका सम्बन्धमा सुझाव दिन विज्ञ सहितको कार्यदल गठन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गरेमा 5 वर्षसम्म नवीकरण शुल्क र सडक निर्माण तथा चम्भार दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। रौतहट, बारा, पर्सा, चितवन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका तराई मधेसका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याएको छु। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न स्थानीय समुदायको क्षमता अभिवृद्धि गरिनेछ। इलाम, राजविराज, जोमसोम, दिपाल लगायतका स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिनेछ। वायु, ध्वनि तथा जल प्रदूषण सम्बन्धी क्षेत्रगत मापदण्ड अद्यावधि गरी कार्यान्वयन गरिनेछ। वन तथा वातावरण मन्त्रालयका लागि रु 14 अर्ब 13 करोड छुट्याएको छु। पर्यटन प्रवर्धन, अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता र अतुलनीय Prime Live